नमस्कार साथीहरु, यस युट्युब च्यानल यसस्टिक नेपालमा यहाँहरुलाई हार्दिक स्वागत छ। सो आजको यस भिडियोमा मैले तपाईहरुलाई अति नै खुशी खबर शेयर गर्दै छु, जुन कि एकदमै ठुलो आइपीओ चाहिँ आउने भएको छ। नेपालको इतिहासमै एकदमै ठुलो आइपीओ चाहिँ निष्कासन हुँदै छ र त्यो कम्पनी हो साथीहरु नेपाल विद्युत प्राधिकरण। सो नेपाल विद्युत प्राधिकरणले नेपालको इतिहासमै एकदमै ठुलो अमाउन्टको चाहिँ आइपीओ निष्कासन गर्ने भएको छ। र आजको यस भिडियोमा रहेर मैले तपाईहरुलाई यस नेपाल विद्युत प्राधिकरणले कति किता आइपीओ निष्कासन गर्दैछ र प्रत्येक किता कति पर्ला र सबैलाई चाहिँ पर्छ कि पर्दैन र यस कम्पनीको आइपीओमा चाहिँ ककसले आवेदन दिन पाइन्छ र यस कम्पनीको आइपीओ चाहिँ सर्वसाधारणको लागि मात्र हो या जनरल पब्लिकको लागि मात्र हो या अरूलाई पनि हो, यस विषयमा पनि जानकारी दिनेछु र यस कम्पनीको आइपीओ चाहिँ कहिलेसम्ममा आउन सक्छ यस सम्बन्धी एकदमै डिटेलमा आजको यस भिडियोमा चर्चा गर्नेछु। सो साथीहरु, मैले तपाईँलाई भनिहालेँ नेपालको इतिहासकै एकदमै ठुलो अमाउन्टको आइपीओ चाहिँ यस नेपाल विद्युत प्राधिकरणले निष्कासन गर्नुभएको छ र कहिले गर्दैछ यस मितिबारे आजको यस भिडियोमा चर्चा गर्नेछौँ। र साथीहरु, आजको यस भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने यो चाहिँ एकदमै ठुलो कुरा हो, एकदमै खुसीको कुरा हो, जुन कि नेपालको इतिहासकै एकदमै ठुलो आइपीओ चाहिँ आउने भएको छ। यो चाहिँ हामी जेनरल पब्लिकको लागि जसले हामीले चाहिँ भर्न पाउँछौँ। सो हामीले भर्नु पाउनु, यस्तो कम्पनीमा चाहिँ आवेदन दिन पाउनु भनेको एकदमै राम्रो कुरा हो र यस कम्पनीको आइपीओमा चाहिँ हामीले आवेदन दिँदाखेरि एकदमै बढी किता चाहिँ आवेदन दिन पाइन्छ र पर्ने सम्भावना पनि एकदमै बढी हुन्छ। लगभग सबैजनालाई चाहिँ जो जतिले यस कम्पनीको आइपीओमा चाहिँ आवेदन दिनुहुन्छ, सम्पूर्ण साथीहरूलाई चाहिँ यस कम्पनीको आइपीओ चाहिँ पर्नेवाला छ। सो कति किता हामीले आवेदन दिन पाइन्छ, कति किता चाहिँ हामीलाई पर्छ, सो सबैलाई पर्छ कि पर्दैन, सो मैले भन्नेहालेँ सबैलाई पर्छ यस कम्पनीको आइपीओ चाहिँ र कतिजनालाई पर्छ, यस विषयमा तपाईँहरूलाई जानकारी दिनेछु। सो आजको यस भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नजुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो युट्युब च्यानल यसस्टिक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। र साथै भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला र अब नै हामी कति पनि ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू, यस नेपाल विद्युत प्राधिकरण एकदमै ठुलो कम्पनी हो, एकदमै उत्कृष्ट कम्पनी हो जसले चाहिँ आइपी निष्कासन गर्दैछ र यसको सिचुएसन हेर्ने हो भने यसको वित्तीय अवस्था, यसको पर्फर्मेन्स एकदमै राम्रो रहेको छ, किनभने नेपालको इतिहासकै एकदमै ठुलो, एकदमै नाम चलेको, एकदमै प्रख्यात कम्पनी हो नेपाल विद्युत प्राधिकरण, जसमा चाहिँ गभर्मेन्टको स्वामित्व पनि रहेको छ। र साथीहरू, नेपालको इतिहासको कुरा गर्ने भने यति ठुलो अमाउन्टको आइपीओ चाहिँ अझसम्म कुनै पनि कम्पनीले ल्याएका थिएनन् र यो कम्पनी चाहिँ नेपाल विद्युत प्राधिकरण चाहिँ निफ्रा भन्दा पनि एकदमै ठुलो आइपीओ चाहिँ ल्याउँदैछ। सो सबैलाई पर्छ यो आइपीओ चाहिँ र इतिहासकै ठुलो आइपीओ मैले तपाईँलाई भनिहालेँ र यस कम्पनीको आइपीओमा चाहिँ हामीले 100 कित्तासम्मको लागि चाहिँ आवेदन दिन पाइन्छ। हजुर साथीहरू, 100 कित्तासम्मको लागि हामीले आवेदन दिन पाइन्छ र अब कुरा गरौँ यस कम्पनीको आइपीओमा चाहिँ कति कित्ता तोकिएको छ त। सो साथीहरू, यस कम्पनीले चाहिँ आफ्नो 31.25 अर्ब सेयर चाहिँ निष्कासन गर्दैछ। यो भनेको एकदमै ठुलो एमाउन्ट हो साथीहरू, यति ठुलो एमाउन्ट चाहिँ अहिलेसम्म कुनै पनि कम्पनीले निष्कासन गरेका थिएनन् र यस विद्युत प्राधिकरणले चाहिँ 31.25 अर्ब सेयर चाहिँ निष्कासन गर्दैछ र यसलाई चाहिँ कित्तामा कन्भर्ट गर्ने भने 31.25 करोड आइपीओ चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ छुट्याउनेछ र 31.25 करोड आइपीओ चाहिँ यसले निष्कासन गर्नेछ, जुन कि एकदमै ठुलो कुरा हो र यस्तो ठुलो आइपीओ चाहिँ निष्कासन गर्ने बेलामा हामीले एकदमै बढी आवेदन दिन पाइन्छ र यसमा नपर्ने चान्स चाहिँ एकदमै कम हुन्छ, अझ भनौँ यसमा चाहिँ सबैजनालाई चाहिँ अवश्य नै पर्नेवाला छ र 31,25,000 जनालाई चाहिँ 600 कित्ताको दरले यस कम्पनीको आइपीओ चाहिँ पर्नेछ। यो भनेको एकदमै ठुलो कुरा हो साथीहरू, 31,25,000 जनालाई पर्नु भनेको सानो कुरो होइन, किनभने अहिले हामीले जो जति आइपीओ चाहिँ भर्दै आएका छौँ ती कम्पनीको आइपीओमा चाहिँ हामीले मात्र 50-60 हजार अथवा 1 लाख अथवा बढी गयो भने चाहिँ 4 लाखसम्म चाहिँ आइपीओ चाहिँ बाँडफाँड हुन्छ, 4 लाख भाग्यमानी साथीहरूले चाहिँ आइपीओ रिजल्ट प्राप्त गर्नुहुनेछ। तर साथीहरू, यस कम्पनीको आइपीओ जुन नेपाल विद्युत प्राधिकरणको आइपीओ रहेको छ, यस कम्पनीको आइपीओमा चाहिँ एकदमै बढी साथीहरूले आइपीओ हात पार्नुहुनेछ, त्यो भनेको 31,25,000 जनाले चाहिँ यस कम्पनीको आइपीओ चाहिँ प्राप्त गर्नुहुनेछ। सो यो भनेको एकदमै ठुलो एमाउन्ट हो साथीहरू, सो नपर्ने चान्स भनेको चाहिँ एकदमै कम रहन्छ, किनभने आइपीओ पर्नेको सङ्ख्या पनि आइपीओ भर्नेको सङ्ख्या चाहिँ एकदमै कम रहन्छ अथवा बढी भयो भने हामीले चाहिँ
थोरै धेरै किता चाहिँ अवश्य नै प्राप्त गर्छौं सो 31,25,000 जनालाई चाहिँ यस कमेन्टको आइपीओ पर्ने हो र 100 किताको दरले यस कमेन्टको आइपीओ चाहिँ पर्नेछ सो साथीहरु त्यति जेलसम्म चाहिँ डीमैट खाता खोल्नेको संख्या चाहिँ कति पुग्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ र यस कम्पनीले आइपीओ निष्कासन गर्दाखेरि 31 करोड 25 किता आइपीओ चाहिँ निष्कासन गर्ने हो र यसमा चाहिँ हामीले 31,25,000 जनालाई चाहिँ पर्ने हो र 100 किताको दरले पनि पर्न सक्छ यो भनेको पनि एकदमै सौभाग्यको कुरा हो नेपाल विद्युत प्राधिकरणको चाहिँ शेयर होल्डर हुनु भनेको एकदमै राम्रो कुरा हो र अब छिट्टै आइपीओ निष्कासन गर्नेछ यस कम्पनी नेपाल विद्युत प्राधिकरणले र साथीहरु मैले तपाईहरुलाई यो कुरा पनि क्लियर गर्न चाहे यस कम्पनीले चाहिँ आफ्नो आइपीओ निष्कासन गर्ने चाहिँ प्रक्रिया अगाडि बढाएको छ र यस कम्पनी नेपाल विद्युत प्राधिकरणले चाहिँ जलविद्युत कम्पनीमा चाहिँ लगानी गर्नेछ र आइपीओबाट उठेको पैसाले चाहिँ धेरै ठाउँमा जहाँ जहाँ अहिलेसम्म पनि बिजुली पुगेको छैन त्यस्तो ठाउँमा चाहिँ बिजुली पुर्याउने यसले चाहिँ उद्देश्य लिएको छ र साथीहरु यसको खासमा पर्पस के हो जुन आइपीओ निष्कासन गर्नुको पर्पस के हो यस बारेमा पनि हामी थोरै चर्चा गरौँ है त सो नेपालको चाहिँ कुना कुनामा विद्युतको पहुँच पुर्याउने यसको मुख्य उद्देश्य रहेको छ जुन जुन ठाउँमा चाहिँ अहिलेसम्म पनि नेपालको कुना कुनामा चाहिँ जुन जुन ठाउँमा विद्युत पुगेको छैन विद्युतको पहुँच छैन त्यस्तो ठाउँमा पनि यस कम्पनीले विद्युत पुर्याउने जुन आइपीओ निष्कासन गरेर आइपीओबाट उठेको पैसाले हरेक नेपालको कुना कुनामा विद्युतको पहुँच चाहिँ पुर्याउने योजना बनाएको छ र यसरी साथीहरु तीव्र गतिमा चाहिँ नयाँ सब स्टेसन निर्माण गर्ने यसको उद्देश्य रहेको छ यसै गरी तार फेर्ने धेरै कामहरू चाहिँ यसले गर्नेवाला छ र अहिले पनि गर्दै आएको छ कुलमान घिसिङको चाहिँ नेतृत्वमा धेरै कामहरू भएका छन् र 10 वर्षमा 10,000 मेगावाट विद्युत प्रयोगमा चाहिँ ल्याउने यसको एकदमै ठुलो उद्देश्य रहेको छ सो 10 वर्षमा चाहिँ 10,000 मेगावाट विद्युत प्रयोग गर्न यदि सफल भयो भने हाम्रो नेपालको चाहिँ आर्थिक अवस्था पनि एकदमै माथि पुग्नेवाला छ जस्तै हालको अवस्था हेर्ने भने चाहिँ खरिद गरेको सहित गर्दा मात्र 1,015 मेगावाट मात्र विद्युत उपलब्ध भएको छ तर साथीहरू यसलाई कम्पेयर गर्ने भने 10 वर्षमा 10,000 मेगावाट विद्युत प्रयोग भयो भने पनि हामी नेपालीहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हुनेछ हामीले चाहिँ बसी बसी खान पाउनेछौँ सो हाम्रो आर्थिक अवस्था चाहिँ यही विद्युतको मार्फत एकदमै धानिनेछ र हामी चाहिँ एकदमै उच्च स्थितिमा चाहिँ पुग्नेछौँ किनभने हाम्रो आर्थिक देशको आर्थिक अवस्था चाहिँ राम्रो भयो भने हामी जनजीवनको लाइफ पनि एकदमै राम्रो हुनेवाला छ र त्यही अनुसार हाम्रो लाइफस्टाइल हुनेछ र यसै गरी अरू थुप्रै उद्देश्यहरू लिएको छ यस कम्पनीले जस्तै विद्युतीय यातायात बनाउने र स्टोभ बनाउने उपकरणहरूको चाहिँ प्रयोग चाहिँ बढाउने यस्ता धेरै पर्पज चाहिँ यस कम्पनीले लिएको छ नेपाल विद्युत प्राधिकरणले एकदमै ठुलो उद्देश्यका साथ आइपीओ निष्कासन गर्नेवाला छ हामी जेनरल पब्लिकको लागि र यस कम्पनीको आइपीओमा चाहिँ हामी सबैजनाले आवेदन दिन पाइन्छ किनभने यस कम्पनीले चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपीओ चाहिँ निष्कासन गर्नेछ र एकदमै ठुलो कुरा हो साथीहरू हामीले नसोचेको आइपीओ चाहिँ यसले निष्कासन गर्दैछ सो यसले 31,25,000,000 सेयर चाहिँ निष्कासन गर्दैछ जसलाई चाहिँ कित्तामा कन्भर्ट गर्ने भने 31,25,000,000 आइपीओ चाहिँ निष्कासन गर्नेवाला छ यसले चाहिँ आफ्नो सबै डकुमेन्टेसनहरू चाहिँ सेवनमा पेस गरिसकेको छ र छिटोभन्दा छिटो यस कम्पनीले चाहिँ आइपीओ निष्कासन गरोस् हामीले त्यही नै आशा गरौँ अहिलेसम्म चाहिँ यस कम्पनीले कहिले आइपीओ निष्कासन गर्ने यसको मितिबारे केही पनि फिक्स भएको छैन र जब यसको आइपीओ आउने मिति तय हुन्छ त्यो समयमा मैले तपाईँहरूलाई फेरि अर्को भिडियो मार्फत जानकारी गराउनेछु अहिलेलाई तपाईँले के बुझ्नुहोस् भनेपछि यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदमै ठुलो सङ्ख्यामा एकदमै ठुलो एमाउन्टमा चाहिँ आइपीओ निष्कासन गर्नेवाला छ र यस कम्पनीको आइपीओ पनि एकदमै धेरै साथीहरूलाई चाहिँ पर्नेवाला छ र हामीलाई पर्यो भने हामीलाई एकदमै बढी किता चाहिँ पर्नेवाला छ जस्तै मैले उदाहरणको लागि 100 किताको दरले हामी सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ यस कम्पनीको आइपीओ चाहिँ पर्नेछ सो तपाईँले बुझिहाल्नुभयो यो चाहिँ नेपालको इतिहासकै एकदमै ठुलो एमाउन्टमा आइपीओ निष्कासन गर्ने कम्पनी हो सो यो कम्पनीको आइपीओ आयो भने चाहिँ एकदमै ठुलो कुरा हुनेछ किनभने हामीलाई पर्ने चान्स भनेको चाहिँ 100% नै हुनेछ सो साथीहरू यसको डेट चाहिँ अहिले फिक्स भएको छैन तपाईँ हतार नगर्नुहोला फेरि कति साथीहरूले चाहिँ गलत सूचना प्रवाह गरेर डेट पनि फिक्स भयो यति किता ढुक्क पर्छ सो यस्ता कुराहरू चाहिँ बजारमा चाहिँ छ्यापछ्याप्ती न्युजहरूमा चाहिँ आइरहेका हुन्छन् तर तपाईँ हल्लाको भरमा चाहिँ नलाग्नुहोला सो मैले तपाईँहरूलाई क्लियर गर्न चाहेँ यो सबै सम्भावित कुराहरू हो साथीहरू यसमा चाहिँ कुनै कुराहरू चाहिँ फिक्स भएको छैन यसले चाहिँ यही अनुसारको काम गरिरहेको छ र मैले भनेअनुसारको चाहिँ जुन मैले तपाईँहरूलाई बताएँ यति किता उति किता हामीलाई यति पर्छ र यो योजनाले भर्न पाइन्छ र यसको डेट चाहिँ यहीले आउनेछ सो यस्ता केही पनि फिक्स भएको छैन मात्र सम्भावित मिति जुन कि यस कम्पनीले आफ्नो सबै डकुमेन्टेसनहरूको काम चाहिँ भेरिफाई गरी अगाडि बढाएको छ
जस्ट यसले काम गरिरहेको छ र यसले छिटोभन्दा छिटो आइपी निष्कासन गर्ने तयारी गरिरहेको छ, तपाईँले यो कुरामा चाहिँ क्लियर हुनुहोला। सो यस कम्पनीले छिटोभन्दा छिटो हामी जेनरलको लागि आइपी निष्कासन गरोस् हामीले यही नै अपेक्षा गरौँ र यो सम्पूर्ण कुराहरू फिक्स भइसकेपछि मैले तपाईँहरूलाई फेरि पनि अर्को भिडियो मार्फत जानकारी दिनेछु। र यस्ता साथीहरू धेरै उत्कृष्ट कम्पनीहरूले अब आउने दिनमा आइपी निष्कासन गर्नेवाला छन् र ती कम्पनीहरूको बारेमा पनि मैले तपाईँहरूलाई छुट्टा छुट्टै भिडियो मार्फत जानकारी दिनेछु। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र तपाईँको केही जिज्ञासा र प्रश्नहरू छन् भने तपाईँले हाम्रो यस कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।